हामीले सोचेको छौँ कि सधैँ पुल अप गर्दा सधैँ गर्दा के हुन्छ भनेर। गेट रेडी, यो पुल अप सिम्पल तर पावरफुल एक्सर्साइजको इन्क्रेडेबल बेनिफिट एक्सप्लोर गर्नको लागि। दिनका दिन पुल अप च्यालेन्ज गर्दा हाम्रो बडीमा नसोचेको ट्रान्सफर्मेसन हुन्छ। हाम्रो बडीमा सधैँ पुल अप गर्दाको अमेजिङ इफेक्ट डाइभ गरेर हेरौँ। पुल अप कम्पाउन्ड एक्सर्साइज हो जसले हाम्रो मल्टिपल मसल ग्रुपलाई इन्गेज गर्छ। जब हामी हाम्रो बडी वेटलाई माथितिर पुल गर्छौँ त्यतिखेर हाम्रो ब्याक मसलको साइडतिर फ्यान्टास्टिक वर्कआउट हुने गर्छ। यति मात्र होइन, प्रोपर पुसअप गर्नको लागि हाम्रो बाइसेप, ट्राइसेप, डेल्टोइड र कोर मसल सबैलाई काममा लगाउनु पर्छ। पुल अप एक्सर्साइजलाई हामी आफ्नो डेली एक्सर्साइजमा गर्दा हामी आफ्नो शक्ति, स्ट्रेन्थ र मसल डेभलपमेन्ट बढाउन सक्छौँ। त्यो पुल अप गर्दा काम गर्ने मसलहरूलाई ल हेरौँ। ब्याक मसल बिफोर र आफ्टर पुल अप। ब्याक मसल अझै डिफाइन्ड सेपमा र स्ट्रङ हुन्छ अनि बी सेप ब्याक र हातमा टोन देखिन थाल्छ। पुल अपमा डेडिकेसन र फोकस गरे अनुसार सधैँ पुल अप गर्दा हामी स्ट्रङ त हुन्छौँ नै र हाम्रो पोस्चर पनि इम्प्रुभ सबै नै गर्छ। हाम्रो ब्याक र कोर मसलको शक्ति, स्ट्रेन्थ बढे अनुसार हामी उठ्दाखेरि सिधा उठ्ने हेबिट बनाउँछौँ। यसो कारणले हामी आफ्नो कोर बडी पोस्चरको हेबिटलाई घटाउने गर्छौँ अनि हामी हाम्रो फङ्सनल गेनलाई नबिर्छौँ। सधैँ पुल अप प्र्याक्टिस गरे अनुसार हामी आफ्नो अप्पर बडी स्ट्रेन्थमा बुस्ट भएको नोटिस गर्न थाल्छौँ। सधैँ जस्तो सामानलाई उचाल्न बसिरहेको बेला उठ्नलाई पुस गर्नको लागि अझै सजिलो र आरामले हुने गर्छ। पुल अपले हाम्रो मेन्टललाई टार्गेट गर्छ। जब हामी हाम्रो बडीलाई प्रोग्रेसको लागि च्यालेन्ज गर्ने गर्छौँ हामीले इन्क्रेडेबल कन्टेन्ट गरेको महसुस गर्न सक्छौँ, जसले गर्दा हामीले आफ्नो माइन्डलाई हामीले जे पनि एचिभ गर्न सक्छौँ भन्ने पावरफुल रिमाइन्डर बनाउने गर्छौँ हाम्रो माइन्डमा। यदि हामी आफ्नो फुल पोटेन्सियललाई अनलक गर्नको लागि रेडी छौँ भने यो सधैँ पुल अप एक्सर्साइज गर्ने च्यालेन्ज गर्दा हुन्छ, जसले हाम्रो फिजिकल र मेन्टल ट्रान्सफर्मेसन गर्छ अनि हाम्रो बडी र माइन्डलाई नयाँ हाइटसम्म पुगाउने गर्छ। पुल अप इलिभेट योर फिटनेस, इलिभेट योर सेल्फ। टेक केयर, सी यू।